नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ सिक्किममा अहिले हेर्यो भने एकातिर इलेक्सनको एकदमै गर्मागर्मी छ पोलिटिकल जुन एउटा माहौल छ यो एकदमै गर्मी भएर गइरहेको छ भने अर्कोतिर नबिर्स्यौ हाम्रै स्टेटका ट्यालेन्टेड प्रतिभाहरुले स्टेटको नामलाई अघि बढाइरहेका छन् आज हामी तपाईहरुमा चाहिँ एकजना यस्तो 14 वर्षीय इन्स्पायरिङ वुमन बक्सर लिएर आएका छौ जसले हालै सम्पन्न भएको इस्ट जोनल च्याम्पियनसिपमा गोल्ड मेडल ल्याउनु भएको छ सानो हुनुहुन्छ बट शी इज मोर फोकस्ड determined and full of energy ra waha ko coach sang pani dherai kura gani garne chhau hami ladies and gentlemen aunus kura gani garne chhau hami Prava Gajmer ani Pritam Shilal ji sang dherai swagat chha Sikkim Chronicle ma namaskar mero naam chha Prava Gajmer ho ra ma 14 barsha ko Sirwan secondary school parchu ma ra ma mero constituency chha Singtang Phantom constituency ho सर्वप्रथम त हामी बधाई दिन चाहन्छौँ तपाईँलाई होइन किनभने तपाईँले भर्खरै च्याम्पियनसिपमा यो मेडल जितेर आउनु भएको छ होइन कस्तो लागिरहेको छ अनुभव के छ मैले चाहिँ भर्खर यो फर्स्ट इस्ट जोन भएको थिएँ सब जुनियर गर्ल्स एन्ड बोइजको र हाम्रो क्लबबाट चाहिँ मैले लिएको थिएँ भाग र मेरो चाहिँ गोल्ड मेडल भयो राम्रै भयो कुन क्लब हो तपाईँको हाम्रो एसबिसी सिङताम बक्सिङ क्लब हजुर र सिङताम बक्सिङ क्लब अच्छा प्रभा कुन एजदेखि तपाईँले सुरु गर्नुभयो बक्सिङ खेल्नु मैले चाहिँ 11 इयर्सदेखि चाहिँ स्टार्ट गरेको र अहिले चाहिँ 14 इयर्स भयो अनि मजा आउँछ बक्सिङ गर्नु हजुर मजा आउँछ बक्सिङ गर्नु तपाईँहरू गऱ्यो भने राम्रै हुन्छ एब्सोल्युटली समय पायो भने है प्रितमज्यू है तपाईँले सञ्चालन गर्नुहुन्छ नि यो बक्सिङ उयसमा कस्तो लाग्छ आफ्नो स्टुडेन्टले यसरी होइन आफ्नो क्लबको नाम अनि स्टेटको नामलाई यसरी अघि बढाउँदा एउटा अनुभव एउटा खुसीको होइन हुन्छै हुन्छ कस्तो लाग्छ तपाईँलाई मलाई एकदमै खुसी लाग्छ है सायद आज तपाईँहरूले हामीसँग यो कुराहरूलाई बोल्नुहुँदैछ तर यसलाई डिप पेनिट्रेट गएर हेर्नुभयो भने चाहिँ अब यसमा बहुत मिहिनेत गर्नु परेको छ है नट ओन्ली प्रभा हाम्रो क्लबमा मेडल जित्ने चाहिँ अझै दुईजना प्युगिलिस्टहरू छ जस्तै एउटा स्नेह तामाङ भन्ने छ सायद देखिराख्नु भएको छ तपाईँले है सोसियल मिडियामा अनि अर्को ईशा राई भन्ने पनि छ अनि प्रभा र स्नेह चाहिँ मेरो क्लबबाट योपालि इस्ट जोनको फर्स्ट गोल्ड मेडलिस्टहरू अनि मलाई एकदमै खुसी लागिरहेको छ किनभने मैले यो दिनको एकदम इन्तजार गरिरहेको थिएँ है अनि आज गोल्ड मेडल पाएर अब मैले नै पाएको थिएँ गोल्ड मेडल अनि मलाई एकदमै खुसी लाग्छ प्रभामा थिएँ एब्सोल्युटली अब तपाईँको द्रोणाचार्य हो नि त उहाँ त होइन गुरु हो है कसरी चाहिँ इन्ट्रेस्ट आयो बक्सिङ खेल्नु अथवा कुन कुरोले गर्दा बक्सिङ गर्नु मनपर्छ मलाई त सानोदेखि नै एक्स्ट्रा एक्टिभिटिज पुरा मनपर्थ्यो र अब एक दिन चाहिँ सिस्टरले भन्नुभयो सिङतामा यस्तो यस्तो क्लबले अब खेलाउनुहुन्छ त भन्यो मम्मीलाई भने मैले र मम्मीले खोजिदिनु भएछ अन्त म गएँ त्यति बेला सौनेमा क्लास थियो अहिले पनि रिसेन्टली हाम्रोमा हल छैन प्र्याक्टिसको लागि त्यति बेला चाहिँ रोडमै सिकाउनु हुन्थ्यो अहिले चाहिँ तल उयो शान्तिनगरको सानो एडिसी ग्राउन्डमा मुनि गर्ल्स होस्टेलको ग्राउन्डमा त्यहाँ उयो गर्दैछ हामी प्र्याक्टिस गर्दैछ अन्त राम्रै हुँदैछ त्यहाँदेखि चाहिँ मेरो इन्ट्रेस्ट भयो अन्त इन्ट्रेस्ट भएर फर्स्ट फर्स्टमा बेसिक सिकाउनु भयो हामीलाई बेसिक सिकाउँदा बेसिकमा चाहिँ यति बेसी अल्छी यसो सोचेँ बेसिक मात्रै सिकाउनु हुँदो रहेछ सरले त अब त छोडिदिन्छु जस्तो पनि भयो फेरि अर्को मान्ने भन्नुभयो सरले यस्तो फर्स्ट फर्स्टमा बेसिकमा मान्छेहरूले पुरा छोड्छ तर जसले चाहिँ बेसिक इन्ट्रेस्ट लिएर जान्छ त्यसको चाहिँ पछिसम्म राम्रो हुन्छ भनेर त्यो जोसलाई त्यो उइसले चाहिँ मैले अहिलेसम्म खेलेँ यसो सोच्दाखेरि चाहिँ राम्रै रहेछ त्यति बेला छोडेको भए चाहिँ अब म के हुन्थ्यो होला है अहिले चाहिँ नछोडेर राम्रो सिकेर राम्रो नै भयो मेरो लागि र भविष्यमा पनि राम्रै हुनेछ जुनै पनि खेलाडीको एउटा सपना हुन्छ नि है अगाडि बढ्ने होइन तपाईँको सपना के छ कुन चाहिँ च्याम्पियनसिप खेल्ने सपना छ अनि यो बक्सिङको फिल्डमा तपाईँ कसलाई चाहिँ आफ्नो इन्सपिरेसन मान्नुहुन्छ मतलब कस कुन बक्सर चाहिँ तपाईँको लागि इन्सपिरेसन हो मलाई चाहिँ अहिले खेल्नु मन छ अब भर्खर त म नेसनल खेल्दैछु अब सानै छु इन्टरनेसनल ओलम्पिक वर्ल्ड च्याम्पियनसिप एसियन गेम्सहरू त सबै अब ठुलो हुँदै गएपछि म खेल्दै जान्छु र म चाहिँ कसको इन्ट्रेसन म्यारिकम म्याम सर मेरो कोच पनि राम्रो प्लेयर्स हुनु किन मनपर्छ म्यारिकम म्यारिकमको हार्डवर्क म्यारिकम सानो घरदेखि निक्लेर ठुलो भएर आफ्नो आइडेन्टिटी बनाउनु भयो आफ्नो सेल्फ म पनि त्यस्तै हुन चाहन्छु होइन त्यस्तै हुन चाहन्छु कस्तो लाग्छ तपाईँलाई है अहिले उहाँले भन्नुहुँदै थियो एउटा ग्राउन्डदेखि सुरु गर्नुभयो है एउटा हल पनि थिएन अन्त अहिले आएर तपाईँले फेरि कसैको त्यहाँनिर गर्नुहुँदैछ होइन एउटा इन्करेजमेन्ट पनि चाहिन्छ नि होइन आफू मात्रै अब प्र्याक्टिस गरेर ट्रेनिङ दिएर हुँदैन नि तर सोसाइटीबाट चाहियो सरकारबाट एउटा इन्करेजमेन्ट चाहिन्छ नि त कस्तो लाग्छ यो हेर्दाखेरि मतलब डिस्करेज हुँदैन कोही बेला डिस्करेज हुन्थ्यो क्या त हामीलाई फर्स्ट फर्स्टमा मैले रोडमा सिकाउँथेँ क्या त अरू अनि अरूले भन्थ्यो मलाई रोडमा
कस्तो अप्ठ्यारो होइन, कोही बेला गाडी आउँथ्यो अनि सोच्थेँ क्या त मैले, हल छैन अब हाम्रोमा, अब कसरी म्यानेज गर्नु, अब हल लियो भने पनि सिङताम कस्तो कमर्सियल भइसकेको छ, हल लियो भने म हलको भाडा तिर्न सक्दिनँ होला भने थुप्रो मलाई के एउटा क्वेसन आउँथ्यो भित्र भित्र नि, अब कसरी सर्ट आउट गर्नुपर्ने भनेर। अनि थुप्रो जग्गा कोही बेला गोली टार लगेर जान्थेँ, गोली टार लगेर जाँदा त्यहाँनिर चाहिँ नानीलाई आइसोलेटै गर्न सक्दैन थियो बक्सिङमा नि। अनि त्यहाँदेखि लास्टमा चाहिँ हामीले यता शान्तिनगरमा के भयो भन्दा, हाम्रो कृष्ण दाजु हुनुहुन्छ, कृष्ण छेत्री हुनुहुन्छ, शान्तिनगर गाउँ सुधार समितिको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ भाइलाई जग्गा छैन भने यहाँनिर आएर गर्नु, ल यो यो ग्राउन्ड हामी तपाईँलाई दिइहाल्छ, बिहान मजाले चलाउनुहोस् तपाईँले भनेर उहाँले हामीलाई यसरी सपोर्ट गर्नुभयो। अनि थुप्रो कुरामा उहाँले सपोर्ट गर्नुभएको छ हामीलाई, नानीहरू बाहिर जाँदाखेरि लो हाम्रोबाट यो पैसा भनेर उहाँले पनि दिनु पनि भएको छ त्यस्तो प्रकारले। अनि उहाँले त्यो जग्गा दिनुभयो, जुन चाहिँ जग्गा दिनुभएको छ, अनि त्यो जग्गाबाट निस्किँदैछ नानीहरू क्या त, अब हामी रोप्दैछु बिस्तारै फल्दैछ भनौँ न, अन्त नानीहरू त्यहीँनिर हामी प्र्याक्टिस गर्छौँ। अनि उहाँ बेला बेला आउनुहुन्छ अनि सोध्नुहुन्छ भाइहरूलाई के छैन के कस्तो छ भनेर सोध्नुहुन्छ क्या त उहाँले, अन्त हामीलाई उहाँले मोरल सपोर्ट धेरै गर्नु, कति राम्रो है समाजबाट, कति राम्रो सपोर्ट। कतिजना नानी छ अहिले टोटल? टोटल 16, कोही बेला 10 आउँछ, कोही बेला के अरे एक दुईजना पनि हुन्छ, किनभने बक्सिङ चाहिँ कस्तो भने अब एउटा टिम गेम होइन, एउटा इन्डिभिजुअल गेम हो, एकैजना आयो भने पनि प्र्याक्टिस हुन्छ भनेर म भन्छु नानीहरूलाई है। अनि जस्तै प्रभा हेऱ्यो भने अब नानीहरू चाहिँ कस्तो हुन्छ भने औँसी पुर्ने भन्छ नि है, कोही बेला आउँछ कोही बेला आउँछ, जस्तै कम्पिटिसन सक्छ नानीहरू अफ बस्दिइहाल्छ, त्यहाँदेखि अफ सिजन ट्रेनिङ गर्नै पाउँदैन हाम्रो नानीहरूले, के अब एउटा मतलबी खालको कतिवटा हुन्छ। तर के छ भने त्यतिखेरको टाइममा प्रभाको ब्याचको नानीहरू थुप्रोजना थियो, सायद त्यो नानीहरू अहिलेसम्म कन्टिन्यू आएको भए उनीहरू पनि यो लेभलमा पुग्थ्यो होला, तर नानीहरूलाई चाहिँ अल्छी लागिहाल्छ कम्पिटिसन छैन, तर प्रभाले चाहिँ नछोडिकन कन्टिन्युसली गरेको कारणले गर्दाखेरि चाहिँ आज यो दिन देख्न पाइरहेको छ के त उसले। अनि म उसलाई त्यही लेसन दिँदै गरेको हुन्छु, तिमीले नानी कन्टिन्युसली कुनै पनि कुरालाई गर्छौ भने चाहिँ तिमीले त्यो जग्गामा पुग्छौ पुग्छौ। जुन चाहिँ मेरो ड्रिम चाहिँ के छ भन्दा, मैले पनि इन्डिया क्याम्पमा हुँदाखेरि मेरो खुट्टा लिगामेन्ट टियर भयो है, अनि त्यो क्याम्पमा लिगामेन्ट टियर हुँदाखेरि चाहिँ म त्यहाँदेखि पुरा डिमोरलाइज भयो, म सक्दिनँ रहेछु अब भनेर होइन, कतिखेप स्ट्यान्ड गर्ने कोसिस गरेँ तर हुँदैन रहेछ, लिगामेन्ट टियर भएको कारणले गर्दा फेरि मैले फर्दर जानु सकिनँ। त्यहाँदेखि मैले एउटा सङ्कल्प लिएँ क्या त, मैले सकिनँ भने मेरो नानीहरूले ओलम्पिक खेल्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ मिसन ओलम्पिक सुरु गरेको है। सो यु आर अ पार्ट अफ मिसन ओलम्पिक होइन। कति बजी उठ्नुहुन्छ, कतिको प्र्याक्टिस गर्नुहुन्छ तपाईँ? म चाहिँ 4 उठ्छु, त्यहाँदेखि चाहिँ 5 हाम्रो प्र्याक्टिस हुन्छ, 5 चाहिँ 8, त्यहाँदेखि चाहिँ आफ्टर प्र्याक्टिस स्कुल जान्छु, त्यहाँदेखि गेम आउनु आँट्यो भने चाहिँ स्कुल आफ्टर स्कुल फेरि प्र्याक्टिस जानुपर्छ, 4 6 फेरि बेलुकाको पनि प्र्याक्टिस हुन्छ हाम्रो। अन्त गेम छैन भने चाहिँ अफ सिजनमा चाहिँ हाम्रो मर्निङ प्र्याक्टिस मात्रै हुन्छ, अन्त बेलुका चाहिँ पढ्नु पर्छ। आमा बाबा र स्कुलले कस्तो सपोर्ट दिएको छ? कोचले त दिइरहेको छ, आमा बाबाबाट पनि घरबाट पनि राम्रो सपोर्ट छ, सबै मम्मी जाँदा चाहिँ घरबाट फ्यामिलीबाट चाहिँ मम्मीबाट सपोर्ट छ होइन, मम्मीले चाहिँ कहिले रोक्नु हुँदैन, कतिको आमाहरूले नखेल भनेर सुन्छ होइन, मैले साथीहरूलाई पनि भन्छु बक्सिङ जोइन गर मजा आउँछ भनेर भन्छु, तर मम्मीले दिँदैन नि, पापाले त सपोर्ट गर्छ मम्मीले दिँदैन छ, तर मेरो चाहिँ मम्मीले सपोर्ट गर्नुहुन्छ र अहिले म जे छु कोच मेरो मम्मीले गर्दा। अन्त स्कुलबाट पनि राम्रो सपोर्ट छ, मेरो हेडमास्टरले राम्रो सपोर्ट गर्नुहुन्छ र मलाई जहिले अगाडि बढ्नु भनेर इन्करेज गरिदिनुहुन्छ र मलाई खुसी लाग्छ हाम्रो हेडमास्टरसँग पनि। प्यारेन्ट्सको नाम भनिदिने है एकचोटि। मेरो प्यारेन्ट्सको नाम चाहिँ भीममाया गजमेर अन्त मोहन कुमार गजमेर। मैले कहीँ सुनिरहेको थिएँ तपाईँलाई है यसरी क्यामेरा प्रेसहरूसँग बात मार्नु पुरा मनपर्छ होइन भनेर, किन मतलब धेरै मनपर्छ तपाईँलाई, रमाइलो लाग्छ? मलाई चाहिँ अब सानोदेखि नै होला होइन, मलाई सानोदेखि नै मनपर्छ सेलिब्रिटी हुनु, सानोदेखि नै सेलिब्रिटी हुनु मनपर्छ र देख्छु अब होइन वुमेन्सहरू त्यति साह्रो बोल्दैन है, म सोच्छु नि किन नबोलेको होला भनेर, तर अब मेरो मम्मी नै अब पुरा बोल्नुहुन्छ होइन, तुलसी देवी म्याडमहरू तिलु म्याडमहरू बोलेको देख्दा खुसी लाग्छ मलाई होइन, वुमेन्सहरू बोल्दैछ अगाडि जाँदैछ, त्यसरी नै मलाई चाहिँ पुरा मनपर्छ। अब हेऱ्यो भने है एउटा कन्सेप्ट छ नि कि बक्सिङ त केटीहरूले खेल्दैन किनभने फाइट गर्दा अनुहार बिग्रिन्छ होइन, बादमा गएर भएर के होला है भन्ने एउटा कन्सेप्ट छ नि त है, त्यो कन्सेप्टलाई तपाईँहरूले चेन्ज गर्नुहुँदैछ नि त होइन, तपाईँ जस्तो वुमेन बक्सर्सहरूले कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ बक्सिङ चाहिँ एकदम सेफ गेम हो किनकि हाम्रो सबै सेफ्टी हुन्छ अनर बिग्रिन्छ यति चाहिँ हुन्छ यो पनि यो नाकको हड्डी चाहिँ भाँचिनु सक्छ यो तर बक्सिङ चाहिँ भन्छ नि अब सेफ गेम होइन नखेल्नु राम्री हुनु छ भने चाहिँ भन्छ नि तर त्यस्तो होइन सेफ गेमै हो राम्रो नै हो अन्त सेफ्टी पुरा हुन्छ दाँत भाँचिन्छ त्यसको लागि गमसिल हुन्छ हेडगियरहरू सबै हुन्छ अन्त पन्चहरूको लागि क्र्याप ब्यान्डेजहरू सबै छ हाम्रो लागि बक्सिङ चाहिँ एकदम सेफ गेम हो र म भन्छु मभन्दा जुनियरहरू पनि निक्लोस् होइन राम्रो होस् हामी भन्दा चाहिँ ठुलो होस् म्यारिकमहरू भन्दा पनि ठुलो होस् अब म चाहिँ त्यो भन्दैछु तपाईँलाई साह्रो पर्छ वुमेन बक्सर्सहरूलाई ट्रेन गर्नु अथवा फिल्डमा ल्याउनु साह्रो भन्दा फेरि के हुन्छ भने मैले बक्सिङ गराएको सिङ्तामा निकै नै भयो है अलमोस्ट सिक्स इयर्स बेसी भइसक्यो एबब सिक्स इयर्स भइसक्यो है अनि एक्सपिरियन्स गर्दै आउँदैछु कोही वुमेनको कोही बेला केही प्रब्लम हुन्छ तर मलाई यस्तो फिल हुन्छ क्या त होइन यो प्रब्लम सबै बुझ्नुपर्छ मैले भनेर हुन्छ अनि त्यो प्रब्लम कतिवटा भएको बेलामा त्यतिखेर छुट्टीहरू नै दिन्छु ल ठिक छ बसेर हेर हेरेर पनि सिक्छ भनेर भन्छु अनि मलाई चाहिँ कस्तो लाग्छ भने केटाले मात्रै होइन क्या त केटीले पनि गर्नुसक्छ धेरैवटा कुरा गर्नुसक्छ अब स्टिल या म्यारिकमको म्यारिकमलाई हामीले हेर्दाखेरि म्यारिकमको तिनजना नानी हुने है स्टिल ऊ वर्ल्ड च्याम्पियन भइदियो भनेपछि मलाई त्यो हेरेर पुरा इन्सपायर हुन्छ क्या त बनाउनु सक्छु मेरो क्लबबाट पनि म्यारिकम म्यारिकमले आफ्नो नाम कमायो भने मेरो नानीहरूले मेरै नानीहरू आफ्नो नाम कमाउँछ भनेर फिल गर्छु अनि त्यसमै के मिहिनेत गर्छु हुनुसक्छ भोलिको दिनमा त्यो लेभलमा अझै माथि पुग्छ होला त्यो पनि आउँछ नि है हार्डवर्क र डिटर्मिनेसनले प्रभा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ के सन्देश छ तपाईँको मलाई चाहिँ सबैलाई सन्देश छ कि अब जस पनि अब जस जसको अब नानीहरूलाई इन्ट्रेस्ट हुन्छ प्यारेन्ट्सहरूले दिँदैन त्यस्तो सबैजनालाई पठाइदिनुहोस् बक्सिङ चाहिँ एकदम सेफ गेम हो भन्छ नि बक्सिङ खेल्यो भने चाहिँ मर्छ नकआउट हुन्छ त्यस्तो चाहिँ केही पनि होइन नकआउटहरू हुन्छ तर त्यसको लागि रेस्ट पनि दिनुहुन्छ डक्टरले होइन सेल्फ डिफेन्समा पनि काम आउँछ सेल्फ डिफेन्समा पनि केटीहरूको लागि त एकदम राम्रो हो मैले कतिजनालाई कुटिसक्नु कुट्नु त अब निकै कुटिसक्यो होइन अब त्यस्तो अब आफूले मैले यो गेम सिकेको छु भनेर सबैलाई कुट्दै हिँड्नु पनि भएन होइन सिचुएसन आयो भने सिचुएसन आयो भने चाहिँ होइन पहिला चाहिँ डर लाग्थ्यो ला बाहिर जान्छ छोरी मान्छे हो राति अहिले त पाँच छजना आएन भने ढाल्दिने नि हजुर होइन कन्फिडेन्स यो एउटा होइन एउटा आफ्नो सेल्फ डिफेन्स पनि हो तर नानीहरूलाई चाहिँ म्याक्सिमम् के इन्करेज गर्छु भन्दाखेरि यो बक्सिङलाई बाहिर युज नगर्नु भनेर भन्छु क्या त बक्सिङको बदनाम हुन्छ भन्ने हामी भन्छौँ है तर सपोजको लागि त्यस्तै सिचुएसन आयो भने छोरीहरू हो तिमीहरूले गर्न सक्छौ किनभने तिमीलाई कसले छुन सक्दैन सेल्फ डिफेन्स एउटा वान अफ द बेस्ट सेल्फ डिफेन्स पनि हो अनि म पनि के भन्न चाहन्छु भने हाम्रो गाउँ समाजमा हामीले देख्छौँ अहिलेको यो टाइमहरूमा यो बेल्टमा सिङतामको बेल्ट सिङताम बेल्टमा रम्पु बेल्ट्सहरूतिर प्राय जस्तो ड्रग एडिक्टहरू छ क्या त त्यो ड्रग एडिक्टहरूलाई चाहिँ हामी चाहिँ यहाँनिर कन्भर्ट गराउन चाहन्छ क्या त सो द्याट अब है उनीहरूले चाहिँ यो देखेर अरे यत्रो लेभलमा पुग्दो रहेछ मान्छेहरूले सबैले यो तारिफ गर्छ नि वाह वाह गर्छ नि त है अनि त्यो देखेर क्या त हाम्रो त्यो बिग्रेको भाइ बहिनीहरू सबै यता आओस् भनेर भन्छ क्या त बक्सिङलाई इन्जोय गरोस् उनीहरूले आफ्नो लाइफको एउटा लाइफस्टाइल नै बक्सिङलाई बनाओस् भनेर सोच्छु म चाहिँ धेरै रमाइलो लाग्यो तपाईँ दुईजनासँग कुराकानी गरेर है म पनि इन्सपायर भएँ बक्सिङ जोइन गर्नुपर्छ जस्तै छ एनिवेज प्रितम थ्याङ्क यू सो मच तपाईँलाई अनि कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट प्रभा हामी तपाईँलाई साँच्ची नै ओलम्पिकमा देख्न चाहन्छौँ वर्ल्ड च्याम्पियनसिपमा देख्न चाहन्छौँ थ्याङ्क यू सो मच र हाम्रो उद्देश्य नै यस्तै इन्सपायरिङ स्टोरिजहरू तपाईँहरू समक्ष ल्याउनु किनभने एभ्री पर्सन सम हाउ निड्स एन एन्करेजमेन्ट एन्ड इन्सपिरेसन र कस्तो लाग्यो प्रभा अनि प्रितमसँगको यो इन्टरभ्यू प्लिज तपाईँले आफ्नो फिडब्याक्स र कमेन्ट्स मुनि इनबक्समा दिन सक्नुहुनेछ मेरो क्यामेरा पर्सन आशिष गुरुङको साथमा म निर्मल मङ्गर सिङताम पूर्व सिक्किम सिक्किम क्रोनिकलको लागि